नमस्कार, स्टुडेन्ट एकाडेमीमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगमा सोधिने शिक्षा सम्बन्धी वस्तुगत प्रश्नको दोस्रो श्रृङ्खला लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार राज्यको कुन तहमा रहने व्यवस्था संविधानले गरेको छ? स्थानीय तह, जिल्ला तह, केन्द्रीय तह, क्षेत्रीय तह। यसको सही उत्तर रहेको छ स्थानीय तह। शिक्षा नियमावली शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो? यसको सही उत्तर रहेको छ 19 दफा 19। बालबालिकाहरूको समस्या, चाहना तथा आवश्यकताहरू केमा प्रतिबिम्बित भएका हुन्छन्? तहगत उद्देश्यहरूमा, शिक्षाका राष्ट्रिय उद्देश्यहरूमा, पाठ्यक्रमका सिकाइ उपलब्धिहरूमा, पाठ्यक्रमहरूमा। यसको सही उत्तर रहेको छ तहगत उद्देश्यहरूमा। 2018 सालको प्रतिवेदनले माध्यमिक शिक्षा कति वर्षको हुने उल्लेख गरेको छ? यसको सही उत्तर रहेको छ 6। एसएसडिपीले आफ्नो 7 वर्षे योजना अवधिमा कक्षा 10 सम्मको टिकाउ दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 75%। 14 योजनाले योजनाको अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुग्ने अपेक्षा गरेको छ? यसको सही उत्तर रहेको छ 85%। गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भएको हो? यसको सही उत्तर रहेको छ 2067 8 महिना 17 गते। लैङ्गिक समानता तथा महिला सशक्तिकरण राष्ट्रिय कार्ययोजना कुन सालदेखि कार्यान्वयनमा ल्याइएको हो? अप्सनहरू 4 वटा दिएका छन्। यसको सही उत्तर विक्रमसम्म 2054। कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा कहाँ निवेदन दिनुपर्दछ? यसको सही उत्तर रहेको छ दूर शिक्षा समिति। शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? यसको सही उत्तर रहेको छ विद्यालय। प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको मानिन्छ? यसको सही उत्तर रहेको छ वीर शमशेर। मनोवैज्ञानिक सिकाइ सिद्धान्तमा तलका मध्ये कुन पर्दैन? अप्सनहरू दिएको छ स्किनर, जोन पियाजे, भोगोत्स्की, जेबी वाटसन। यसको सही उत्तर रहेको छ जेबी वाटसन। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त अनुसार सिकाइका लागि तलका मध्ये कुन आवश्यक हुन्छ? निरन्तर अभ्यास, पुनर्बल, प्रतिक्रिया र पुनर्बल बीच सामिप्यता, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? अप्सनहरू दिएको छ बान्डुरा, स्किनर, प्याभलोभ, माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बान्डुरा। उत्तर बाल्यावस्थाको समयावधि तलको कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ख अर्थात् 6 देखि 10-12 वर्षसम्म। जिज्ञासा गर्ने, नक्कल गर्ने उमेर भन्नाले कुन उमेर समूहलाई भनिन्छ? अप्सनहरू दिएको छ पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौन अवस्था, किशोर अवस्था। यसको सही उत्तर रहेको छ पूर्व बाल्यावस्था। जिल्ला शिक्षा योजना निर्माणको मुख्य जिम्मेवारी कसको हो? अप्सनहरू दिएको छ जिसिय, स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा समिति, जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा समिति। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको उद्देश्य के हो? यसको सही उत्तर रहेको छ मूर्त धारणाको विकास। शिक्षक संख्याभन्दा सञ्चालित कक्षा धेरै भएको अवस्थामा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नुपर्छ? यसको सही उत्तर रहेको छ बहुकक्षा शिक्षण। शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डट शिक्षक हुन्। यसको सही उत्तर रहेको छ सहजकर्ता। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? यसको सही उत्तर रहेको छ पाठ्यक्रम। एकै कक्षामा सिकाइने विषयहरूका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ?
यसको सही उत्तर रहेको छ समतलीय संगठन। तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? यसको सही उत्तर रहेको छलफल। वर्तमान पाठ्यक्रमले कक्षा 4 र 5 मा निरन्तर मूल्याङ्कनलाई कति भार प्रदान गरिएको छ? यसको सही उत्तर रहेको छ 50%। योजना कार्य अवलोकन र प्रतिबिम्बन कसको कार्यमूलक अनुसन्धानको ढाँचा हो? यसको सही उत्तर रहेको छ कुर्त लेबिन।